बाबुराम भट्टराई, झलनाथ खनाल, माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड र केपी बाको यो देशबाट विचार सक्यो। किनभने उनीहरूले धर्ममा धेरै नाश गरे। धर्म नाश गरेको कारणले यिनले खाका जति बनाउन सक्छन्, उखनटुका जति बनाउन सक्छन्। बाबुराम भट्टराईले अहिले बोल्न र खाका बनाउने अहिले हामीलाई माएर पछाड्छन् यिनले। तर यिनको विचार अब समाजमा लागू हुँदैन। यिनीहरूको व्यक्ति नाश भएका छैनन्, यिनीहरूको विचार समाजबाट नाश भइसक्यो। यो मातृभूमिलाई प्रेम गर्ने मेरा आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मैले के नमस्कार गरेँ भने र यी नेताहरूलाई मैले के यस्ता घृणित उद्देश्यका जो 5 वर्षसम्म पनि सोच्न नसक्ने, आफू रोडमा जानुपर्छ भन्ने कुराहरूको पहिचान पनि गर्न नसक्ने यस्ता अदूरदर्शी नेताहरूले यस्ता घृणित कार्य गर्न छोडुन्। हामी अध्यात्म शक्ति भनेको विश्वलाई सञ्चालन गरेको हुन्छ। नेपालका 2-4 जना नेताहरूलाई भनेको मुठीमा पक्रेर राखेका छौँ हामीले। 2-4 वर्ष यिनीहरू खेलुन् न, कति खेल्दा रहेछन्, हामी यो छौँ। तर यो बिचमा जनताले दुःख पाउने भए। अब यस्ता यी नेताहरूले यो गलत कार्य छोड्ने हो भने हामी तुरुन्त समृद्ध नेपाल बनाउनलाई हामीलाई 1 वर्ष लाग्दैन। भारतीय कांग्रेस आईको डिजाइनमा फालिएको राज संस्था भारतीय जनता पार्टीले इन्ट्रेस्ट देखाउँदैमा पुनर्स्थापना हुँदैन, फर्कँदैन, दिवा स्वप्न नदेख्नुस् भनेर भन्छन्। क्रिस्चियन, केही कम्युनिस्ट र केही हाम्रा हिन्दू धर्मावलम्बी तर अरूका पैसा खाएर उफ्रेकाहरूले यस्ता गलत हल्ला नफिजाउनुहोस् कि हामी भारतबाट पनि चल्दैनौँ, राजाबाट पनि चल्दैनौँ, चाइनाबाट पनि चल्दैनौँ। हामी यो भूमिमा चल्छौँ। यो भूमिको विचार, यो वैदिक सनातन ओमकारको हामी त्यसमा चल्छौँ। किनभने हामीसँग शक्ति छ। यो कुरा हामी गर्वका साथ भन्छौँ। को लड्ने, हामीसँग को लड्ने? हामी वेदको आचरणभन्दा बाहिर जाँदैनौँ। हामी अरू धर्मावलम्बीलाई छुँदैनौँ। तर हाम्रो धर्म बलियो बनाउनलाई हामी 5 मिनट लगाउँदैनौँ लडाउनलाई। हजुर, त्यो शक्ति हामीसँग छ। त्यसकारण हामी यही भूमिबाट यसरी तयार गर्छौँ कि त्यस्ता हल्ला नफिजाउनुहोस्, हेर्दै जानुहोस्। 2 तिहाई जसरी भाँच्यौँ हामी, अब 2 तिहाई सरकार कसैको पनि बन्दैन। त्यो 1 तिहाई सरकारलाई त हामी मुठीमा कतिखेर पनि नचाइदिन्छौँ भने त्यो वैदिक सनातनी ओमकार परिवारको वैदिक सनातन हिन्दू राज्य स्थापना नहुन्जेल यही हालत खप्ने कि तपाईँहरू ओमकारलाई सहयोग गर्ने। अब हिन्दू राष्ट्र स्थापना गर्नको लागि कांग्रेसले सुधार्छ होइन भने फेरि कांग्रेसको सरकार बन्छ। फेरि कांग्रेसको सरकारलाई पनि मलाई कति बेर लाग्दैन। यो खेलमा कति जुझ्ने। अब मैले योभन्दा केही वर्ष अगाडि नै भनिसकेको छु कि त्रिशक्ति सिद्ध बाबा धार्मिक शुद्धिकरण, पहिला धार्मिक शुद्धिकरण गर्छ, नटेरेमा युद्ध गर्छ। युद्ध गर्न तरबार लिएर आउँदैन। यस्तो 2 तिहाईलाई ढालेको ढाले, भाँचेको भाँचे गर्छ। जनता यिनै हुन्। जनताले त नेताहरूको सबै हैसियत त बुझिसके नि त। राज संस्था फ्याल्ने पनि यिनै नेता हुन्, जनता हुन्। फेरि राज संस्था आऊ भन्ने यिनै नेतालाई फ्याल्नलाई अब अहिले प्रचण्ड र माधव कुमार त यत्रो जनताबाट अथवा राष्ट्रबाट सम्मानित थिए नि त। यिनीहरू आज त्यहाँ पुग्नुपर्छ भन्ने यस्तो रोडमा पुग्न पर्ने दार्शनिक कुरा त थाहा पाउन नसक्नेले अनि यिनको विचार अब के छ त? केही छ? केही पनि छैन। यिनको विचार त मरिसक्यो भने अब कति विश्वास गर्ने जनताले हो? हामीले सुझाव दिने हो। जनता यसबाट नलाग्नुहोस्। र हाम्रा हिन्दू धर्मावलम्बी विरुद्धमा केही लागेका सङ्घ संस्थाका पदाधिकारी हुनुहुन्छ, मैले तपाईँहरूको बोली र अनुहार मात्रै भेटाएँ भने नि हिन्दू विरुद्धमा लाग्दाखेरि मैले त्यो तपाईँहरूको पुस्ता नै सिद्ध्याइदिन्छु। यो चाहिँ ख्याल गर्नु होला। यहाँ कता कतै एउटा माताले भन्छन् कि म अलौकिक क्षमताबाट यो आउँदैछ त्यो आउँदैछ, यस्ता गलत कार्य चुप लाग, नत्र मेरो अस्त्र खाना तयार पर। र किनभने तिम्रा गलत बोलीका कारणले गर्दाखेरि हाम्रो ओमकार परिवारलाई, जसले अहोरात्र हिन्दू स्थापना, हिन्दू राज्य, वैदिक सनातन हिन्दू राज्यलाई बचाउनलाई हामी ध्यानबाट जसरी खटेका छौँ, हामीलाई गाह्रो पर्छ। दर्शकबिन नमस्कार। हामीसँग हुनुहुन्छ स्वामी त्रिशक्ति सिद्ध बाबा। हामी उहाँले केही समय अगाडि मात्रै हिमालय पर्वत श्रृङ्खलाको आसपासमा गरेर गर्नुभएको ध्यानबाट प्राप्त भएको, उहाँलाई जुन किसिमको सन्देश प्राप्त भएको छ त्यो सन्देश तपाईको माझमा प्रस्तुत गर्छौं। र केही समय अगाडि हामीले उहाँसँग कुराकानी गरेका थियौं। त्यस क्रममा उहाँले भन्नुभएको थियो नेपाल कम्युनिस्ट पार्टीको अपवित्र गठबन्धन केही समयभित्रै क्षतविक्षत हुनेछन् र यिनीहरू यता न उताको अवस्थामा पुग्नेछन्, यिनीहरूबाट देशको समृद्धि सम्भव छैन भनेर उहाँले पहिले नै आफ्नो भविष्यवाणी गरिसक्नु भएको थियो। यति बेला उहाँले गर्नुभएको भविष्यवाणी मिलिसकेको सन्दर्भमा हामी देशको अवस्था के हुन्छ, कता जान्छ, धार्मिक एक किसिमको उहाँको लडाईँ कहाँ पुगिसकेको छ, कहाँ पुगिराखेको छ र आगामी दिनमा के हुँदैछ भन्ने सन्दर्भमा कुराकानी गर्छौं। गुरुबा प्रणाम, स्वागत छ। समयपछि तपाईको टिम लगायत मेरा सम्पूर्ण दर्शक श्रोताहरूलाई हृदयदेखि नै शुभकामना, आशीर्वाद र नमस्कार दिन चाहन्छु। हजुर, म सुरुमै यहाँको
कष्टकर भनेर भन्न रुचाउँछु। हुन त कतिको कष्ट भयो त्यो हजुरलाई थाहा छ, हजुरको अनुभूतिको कुरा हो। यहाँले हिमालय पर्वत जहाँ हिमपात भइराखेको ठाउँमा गएर ध्यान गर्नुभयो। ध्यान गर्दा अन्तर्दृष्टिबाट के प्राप्त भयो, सन्देश के छ आम नेपाली नागरिकहरूलाई? अब मेरो काम त धार्मिक शुद्धताको लागि शुद्धिकरण अभियान नै हो। हजुर। त्यो अभियान अन्तर्गत भगवान्ले मलाई कहिले कहिले यहाँ तलसम्म लेभलमा नदीको छेउमा जङ्गलमा र हिमालको पर्वतमा बोलाउनुहुन्छ। त्यही अनुसार मैले यो देशलाई पवित्र बनाउनको लागि, यो वैदिक सनातन हिन्दूहरूलाई बलियो बनाउनको लागि, आफ्नो धर्मलाई पवित्र बनाउनको लागि गर्ने कार्यमध्येमा त्यो पनि पर्छन्। त्यसकारण अहिले यो पछिल्लो लडमा म यो सरकार गठन हुँदाखेरि चुनाव भइसकेपछि र सरकार गठन भइसकेपछि म के चिन्तित थिएँ भने अब देश कम्युनिस्टले बिगार्ने भए, यो मलाई थाहा थियो नै। त्यसबाट चिन्तित हुँदाहुँदै मैले मेरा साथीभाइहरूले अथवा मेरा असल शुभचिन्तकहरूले कति पनि भन्नुभयो भने तपाईँ आफ्नो काम गर्नुहोस्, आफ्नो ध्यान गर्नुहोस्, किन यस्तो चासो लिनुहुन्छ सम्म भन्नुभयो। र यो होइन कि मैले यो चासो लिने साथै धर्म राजनीतिसँगको कुरा जोडिएको छ। राजनीतिक नेतृत्वले यदि सही किसिमको नेतृत्व गरेनन् भने देश त बिग्रिन्छ, डुब्छ नै। अब यसलाई चाहिँ जगाउने, यसलाई बलियो बनाउने अर्को पद्धति भनेको आध्यात्मिक मार्ग नै हो, जसको लागि चाहिँ म अहोरात्र लागेर मलाई के विश्वास थियो भने यो 2/3 सरकार होइन कि त्यो 2/3 सरकार कम्युनिस्टले चाहिँ 5/3 ल्याए पनि कुनै पनि बेला 5 वर्ष हुनुभन्दा पूर्व नै म यसलाई छेदविच्छेद गर्छु भन्ने कुराहरू मलाई विश्वास थियो। र मलाई यो चारै भ्यालीको चारै दिशामा गएर चाहिँ जुन कार्यगर 2/3 सरकारको अधोगति हुन्छ भनेर भनेका थिए। र यसैमा मैले एउटा गीत पनि गाएको थिएँ। गीत सुन्नुहोस् है त। त्यो गीत हाम्रा भक्तजनहरूले पहिला सुन्नुभयो, कतिले तितो मान्नुभयो। त्यही गीत अहिले सुन्नुहोस्, यथार्थ हुन आउँछ। सत्य, गला त मसँग राम्रो छैन, सुन्नु होला। सत्यता आउने भो, धार्मिक युद्ध हुने भो, अधर्मीको नासै गर्ने हो, कम्युनिस्ट सरकार अब पतन भो, कम्युनिस्टहरू अब रुनी भे, नरो धरतीमा अब हाम्रो जन्म भो, धर्म रक्षा गर्ने हो, अधर्मीको नासै गर्ने हो, कम्युनिस्ट सरकार अब रुनी भो, कम्युनिस्ट सरकार अब पतन भो। यो कुरा सत्य भयो नि अहिले? गुरुबाई यो लगभग एक वर्ष अगाडि भनेको थिएँ मैले, यो गाएको थिएँ, सुनाउनु भएको थियो। 1 वर्ष नबित्दै यहाँले गर्नुभएको पूर्व अनुमान मिल्यो, ठ्याक्कै जस्ताको जस्तै भयो। खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ, के हुनुहुन्छ? म प्रसन्न त यसमा भन्न मिल्दैन। मलाई भगवान्ले जे कुरा अराएका छन् त्यो काम मैले गरेँ। के को लागि गरेँ भन्दा मैले धर्म बचाउनको लागि, मेरो देश बचाउनको लागि, मेरो यो भूमि रक्षाको लागि मैले त्यो काम गरेँ। अनि यो गएको 1 महिना अलिकति म सुतेको छु। जब कम्युनिस्ट 2/3 सरकार सिद्धियो म यति आनन्दले सुतेको छु। त्यसकारण त्यो उत्सव मनाउनको लागि भगवान्ले मलाई बोलाउनु भयो। म मार्दी हिमाल बेस क्याम्प गएँ। त्यस पछाडि मैले के पनि भनेको थिएँ भने अब नेपालमा राजतन्त्र जिन्दाबाद, कांग्रेस तन्त्र सुधारवाद, कम्युनिस्ट तन्त्र मुर्दाबाद, पतनवाद भन्नुभएको थियो। यो मुर्दाबाद र पतनवाद गराउनको लागि मैले एक स्टेप चालिदिसकेँ। अब मार्दी हिमालमा गएर एक स्टेप चालेँ। यो कुनै विधर्मीले या कुनै अरू शक्तिशाली गुरुले छन् भने यसलाई उल्ट्याउन सक्नुहोस्, होइन भने नेपालबाट अब कम्युनिस्ट त सिद्धिए। यो संसद पुनर्स्थापना भए पनि नभए पनि हामी यसमा के गर्वित छौँ भने अब वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू राज संस्था सहित खडा हुनको लागि तपाईँहरू तयारी पर्नुहोस्। त्रिशक्ति सिद्ध बाबाले अब बन्ने सरकार 2/3 त सिद्ध्याएँ भने भाँच्दिएँ भने अध्यात्म शक्तिमा के छ दम्भ भन्ने कुराहरू कम्युनिस्टहरूलाई, केपी ओलीलाई, प्रचण्डलाई, माधव कुमार नेपाललाई, जसलाई 5 वर्षको औकात, 5 वर्षको ख्याल गर्न नसक्ने, हामी अहिले यहाँ छौँ भनेर रोडमा सुत्नुपर्ने अवस्था, छातीमा लेखेर रोडमा बस्नुपर्ने अवस्थाको मूल्याङ्कन गर्न नसक्ने यी यस्ता नेताहरूबाट केही देश बन्छ भन्ने
छैन र यस्तालाई मैले पाठ सिकाउनको लागि अध्यात्म शक्तिले तिमीहरूले हेला नगर, अध्यात्म शक्तिले गर्दा तिमीहरूलाई कहाँसम्म रोडमा पुर्याउँछ भनेर एउटा सानो सुझाव मात्रै दिएको। म यसभन्दा ठुलो जान्दिनँ। अझै पनि फुर्ती गर्छौ भने बाबुरामले गोर्खाबाट अब जित्छन् भने कुनै ग्यारेन्टी छ भने म 3 दिन अब बाबुरामलाई गोर्खाबाट पछार्नको लागि, किनभने कहिले टपरे भनेका छन्, कहिले कानी भनेका छन्। यिनलाई औकात सिकाउनको लागि म गोर्खा जान्छु जब चुनाव आउँछ। 3 दिन गएर बस्दा पुग्छ। अब माधव कुमार नेपाल कहाँबाट जित्छन्? यिनी कोटेश्वरमा बस्छन्, म पनि कोटेश्वरमा बस्छु। यिनले राजनीतिक पतनको बाटो। अनि त्यो सर्प व्यापारी झलनाथ खनाललाई म भन्छु सर्प व्यापारी, ऊ सर्प साउ भइसके। त्यो 70 करोड फिर्ता ल्याउनु पर्छ तुरुन्त। अनि केपी ओलीले कसलाई पैसा बाँडेको छ तुरुन्त फिर्ता ल्याउनु पर्छ। अनि माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरिको त्यो बालुवाटारको जग्गा तुरुन्त ल्याउनु पर्छ र यिनका सम्पत्ति सारा रोका गर्नुपर्छ। यही कामनाको साथ र अब हिन्दूहरूलाई नचलाउनु भनेर एउटा सानो सुझाव दिनलाई म त्यहाँ बेस क्याम्पमा गएँ। अब यस पछाडि मैले योभन्दा 3 वर्ष गरेको ध्यानले काम गरिसक्यो। अब फेरि यिनीहरूले सोचेको भन्दा यिनीहरूको आउट अफ कन्ट्रोल भइसक्यो। यिनीहरूको क्षमताभन्दा त्यो क्षमता यिनीहरूको कन्ट्रोलबाट बाहिर पुर्याउनको लागि मैले यो ध्यान बस्यायो। अब भन्नुहोस् अरू केही छ? होइन, अहिलेसम्मको यहाँको जुन आध्यात्मिक योगदान भनौँ त्यसको परिणामबाट राजनीतिक रूपमा जे परिणाम आयो यसले देशलाई फाइदा गरे जस्तो देखिँदैन। अहिले अझ बढी अस्थिरता सृजना भयो, अझ बढी आम नागरिकले दुःख पाउने सम्भावना र सङ्केतहरू देखियो। यसलाई कसरी पोजिटिभली लिने, कसरी यो राम्रो भयो भनेर मान्ने गुरुदेव? अब मैले एउटा सम्पूर्ण जनताहरूलाई, हाम्रा धर्मावलम्बीहरूलाई र अरू धर्मावलम्बीहरूलाई पनि र राजनीतिक दलका नेतृत्वहरूलाई तपाईँहरूलाई म एकचोटि के विनम्र गर्छु भने म योभन्दा अगाडि आक्रोशित थिएँ। हजुर। कम्युनिस्ट सरकार बलियो हुँदाखेरि अहिले म आक्रोशित छैन, किनभने भाँच्न सफल भइसकेँ। अब म फेरि पनि के विनम्र गर्छु भने जबसम्म राज संस्थाको औकातसहित हिन्दू राज्य स्थापना हुँदैन भने मेरो कार्य यही नै हुनेछ। जस्तै सुकै सरकार भारतबाट ल्याएर गठन गर, चाइनाबाट ल्याएर गठन गर, कुनै इस्पात हाल सक्दैनौ, त्यो पर्खाइमा छु म। अब जनतालाई दुःख नदेऊ। यदि तिमीहरूले हामीसँग धार्मिक गुरुसँग पंगा ल्याऊ भने अहिलेको जस्तै पतनको बाटो हुन्छौ। यस्तो दुःख जनतालाई नदेऊ। आजैबाट यस्ता घृणित राजनीति छोडिदेऊ र हाम्रो ओमकार परिवारको अस्तित्वमा खेलबाड नगर। कसलाई नगर भन्दाखेरि कोले नगर भने कोही हिन्दूकै धर्मगुरु ट्रिक गर्छ भने म त्यसको लागि लड्न तयारी छु। अरू कुनै सदस्य छौ या अरू धर्मावलम्बीहरूको गुरुहरू छौ भने मसँग पंगा लिन आउनु होइन। भने देश र जनताले सुख समृद्धि पाउँछन् भने ओमकार परिवारले चाहेको बाटो हिँड। गुरुदेव, यहाँले यसो भन्दा त यहाँ माथि आरोप लाग्ला नि यो चाहिँ दरबारबाट परिचालित एउटा जोगिरी छ भन्ला नि त। त्यो भन्न मलाई, म यो माटोको पुत्र हो, मेरो वंश, म पाण्डेको पुत्र हो, कालु पाण्डेको सन्तान हो। मेरो सन्तानले आफ्नो शरीर यो देशलाई अर्पेको छ। त्यसको यी केपी ओली, प्रचण्ड, यी झले यिनीहरूको औकात भन्दा त मेरो पुर्खाको औकात धेरै छ नि। म त अहिले पनि बलवान बन्न सक्छु भने अब मैले यो भूमिको लागि, यो देश र यो माटोको लागि म धर्मसम्म जे पनि बोल्न सक्छु, जे पनि गर्न सक्छु। तर म मानव हितभन्दा बाहिर चाहिँ जान्न। हामीले हजुरसँग किन अन्तर्वार्ता गरिराखेका छौँ भने विशेषतः राजनीतिक विश्लेषक भनिनेहरूले जे विश्लेषण गर्छन् त्यो भन्दा पनि हजुरसँग विशेष किसिमको एउटा क्षमता छ। हजुरले जुन यो ध्यान गर्नुहुन्छ, अध्यात्ममा लीन हुनुहुन्छ, आफ्नो जीवन नै अध्यात्म समर्पण गर्नुभएको छ, भगवानसँग प्रत्यक्ष रूपमा साक्षात्कार गर्नुभएको छ। त्यस अर्थ हजुरले देख्ने, हजुरले बताउने चिज फरक हुन्छ र आम जनमानसको लागि एउटा नयाँ चिज उनीहरूले प्राप्त गर्छन् भन्ने अर्थमा हामीले हजुरसँग कुराकानी गरिराखेका छौँ। के अब राजनीतिक रूपमा देश यस्तै अस्थिरतातर्फ नै अगाडि बढ्छ अथवा सर्वोच्च अदालतले प्रधानमन्त्री केपी ओलीको कदम चाहिँ गैर संवैधानिक थियो भनेर संसद पुनर्स्थापना गरिदिने काम गर्छ? अब यो विचाराधीन मुद्दामा त हामी जस्तो व्यक्तिहरूले बोल्न उचित हुँदैन। तर अहिले यो कदम चालेको केपी ओलीको यसमा चाहिँ म अलिकति समर्थनमा छु।
किनभने उसले जे गरे ठिक गरे किनभने यी बेइमानीहरूले कहिले सर्प पाल्ने न्युमा कहिले 70 करोड कहिले के करोड यस्ता खानीहरूलाई अलिकति खानाबाट त बन्देज भयो नि सोच्न बाध्य जनतासँग फेरि जानु पर्यो नि यिनीहरूको औकात छ भने त अब जनतासँग गए भइगयो नि अब फेरि राष्ट्रपति भइगयो नि फेरि प्रधानमन्त्री भइगयो नि सही विचार छ भने यो त केपी ओलीको समर्थनमा छु म हैन विचाराधीन मुद्दामा अब यसमा गलत प्रचार नहोस् तर यदि मैले भनेको लाग्ने भने म कुनै व्यक्तिबाट परिचालित होइन म कुनै राजाबाट परिचालित होइन तर नेपालमा यो चाहिँ म ठोकुवा भन्छु कि कुनै विदेशी संस्थाले चलाओस् या कुनै म जस्ता धार्मिक गुरुहरूले कुनै टक्कर ल्याउन् मैले के भन्छु भने राज संस्थाको औकात सहित हामीले ज्ञानेन्द्र सरकार नै आउनुपर्छ भने होइन राज संस्थाको ठुलो भूमिका छ नेपाल एकीकरण गर्नलाई त्यो संस्थाको केही मूल्य मान्यता सहित हिन्दू राज्य स्थापना भएन भने धार्मिक युद्ध यो त तयारी भए हुन्छ माधव कुमार नेपाल झलनाथ खनाल को छन् यसमा अग्रसर हुने केपी बा को छन् यसमा अग्रसर हुने कसले लिडिङ गरेको छु यिनको पत्ता साफ हुने गरी जस्तो अहिले 2/3 को कोही 2/3 यसरी भाँचिन्छ भने कोही ग्यारेन्टीवाला कोही थियो त्यो म थिएँ अर्को कुरा गुरुदेव वैशाखमा चुनाव हुन्छ कि हुँदैन वैशाखमा चुनाव भनेको हास्यास्पद कुराहरू वैशाखमा चुनाव गर्ने गरी यो केपी ओलीले गरेको होइन यो योजना छ अब यो विचाराधीन कुरालाई त हामी अगाडि नबढाउँ तर वैशाखमा चुनाव भने कुनै खेल नै छैन यसमा भनेपछि केपी ओलीले अबको 2 वर्ष कार्यकाल पनि अहिलेकै अवस्थामा शासन सत्ता सम्हालिराख्छ तपाईको टपिक्सलाई मैले मेरा ओमकार परिवारलाई म के जानकार गर्छु भने तपाई हामी ओमकार परिवारमा अहिले मेरो साथ सहयोगमा चाहिँ एउटा यो देशमा एउटा राष्ट्रवादी केन्द्र नेपाल पनि अग्रसर भएर आइराखेको छ म यसलाई शुभकामना दिन चाहन्छु गलत काम नगर्नु तर ओमकार परिवार जहाँ जहाँ हुनुहुन्छ अब तयारी सक्रिय अवस्थामा रहनुहोस् यो देशलाई राजा सहित धार्मिक गुरु र सेनाको सक्रियतामा एउटा वार्ता बस्छ त्यो अवस्थाको बीचको पिरियडमा चाहिँ म लैजाँदैछु त्यो पिरियडलाई चाहिँ यिनीहरूलाई चलाखी हुनलाई म दिन्न त्यसकारण यसलाई चाहिँ म अलिकति गोप्य राखेको छु त्यो अवस्थामा नपुगुन्जेल म त्यो खेल खेल्दैछु तपाईहरु सतर्क भएर आफ्नो ठाउँबाट रेडी पर्नुस् 2-4 जना भुक्दै गर्छन् 2-4 वर्ष 2-4 महिना चुस्दै गर्छन् यिनको छाला तार्नलाई तपाईहरु रेडी गर्नुस् मैले त ध्यानबाट मात्रै गर्दिने हो म राष्ट्रपति हुने हैन अध्यक्ष हुने हैन मलाई एउटा कुटी भए पुग्छ तर यो देश यो काम बन्छ नै राजनीति चाहिँ के हुन्छ त अब यही अवस्थामा दलका नेताहरू आन्तरिक रूपमा लडाई गर्दै गर्छन् जनताले दुःख पाउँदै गर्छन् देश यसैगरी चल्दै गर्छ मैले अहिले नमस्कार गरे मेरा यो मातृभूमिलाई प्रेम गर्ने मेरा आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मैले के नमस्कार गरे भने र यी नेताहरूलाई मैले के यस्ता घृणित उद्देश्यका जो 5 वर्षसम्म पनि सोच्न नसक्ने आफू रोडमा जानुपर्छ भन्ने कुराहरूको पहिचान पनि गर्न नसक्ने यस्ता अदूरदर्शी नेताहरूले यस्ता घृणित कार्य गर्न छोडुन् हामी अध्यात्म शक्ति भनेको विश्वलाई सञ्चालन गरेको हुन्छ नेपालका 2-4 जना नेताहरूलाई भनेको मुठीमा पक्रेर राखेका छौं हामीले 2-4 वर्ष यिनीहरू खेलुन् न कति खेल्दा रहेछन् हामी यो छौं तर यो बीचमा जनताले दुःख पाउने भए अब यस्ता यी नेताहरूले यो गलत कार्य छोड्ने हो भने हामी तुरुन्त समृद्ध नेपाल बनाउनलाई हामीलाई 1 वर्ष लाग्दैन हामीले यो काम यिनीहरूको गलत विचारलाई हामीले अँठ्याउन छोडेपछि नेपाल त बनिहाल्छ यो बीचमा यस्तो खेल्न छोड्दै भने हामी खेल्न छोडिहाल्छौं अब यसपछिको राजनीतिक शक्ति चाहिँ कि त मानिसहरूले वैकल्पिक शक्ति चाहियो पनि भनिराखेका छन् यस क्रममा विभिन्न अभियानहरू चलिराखेका छन् अब यसमा के भन्न चाहन्छु भने यो तपाईको मिडिया मार्फत हाम्रा राष्ट्रवादी शक्तिहरू र ओमकार वैदिक सनातन हिन्दू ओमकारका जति पनि गुरुहरू छन् यहाँ कता कतै एउटा माताले भन्छन् कि म अलौकिक क्षमताबाट यो आउँदैछ त्यो आउँदैछ यस्ता गलत कार्य चुप लाग नत्र मेरो अस्त्र खाना तयार पर र किनभने तिम्रा गलत बोलीका कारणले गर्दाखेरि हाम्रो ओमकार परिवारलाई जसले अहोरात्र हिन्दू स्थापना हिन्दू राज्य वैदिक सनातन हिन्दू राज्यलाई बचाउनलाई हामी ध्यानबाट जसरी खटेका छौं हामीलाई गाह्रो पर्छ तिमीहरुका कारणले फलादेशले माधव नेपाल राष्ट्रपति हुने देश राज संस्था फर्किने होइन हामीलाई अप्ठ्यारो पर्छ फेरि समाजबाट पतन होल्यौ र अरु यस्ता केही गुरुहरू छन् कि तिम्रा ज्योतिषले नेपाल हिन्दू राज्य हुने होइन हिन्दू राज्य हुनको लागि पञ्चतत्व खेलाएर यी नेताहरूलाई परास्त गर्दै हिन्दू राज्य बनाउनको लागि हामी तयारी छौं र यो बीचमा यी नेताहरूको पकडबाट हामीले नखोसुन्जेलसम्म जनताले दुःख त पाउने नै भए हामीले पाउँछौं नै यो बीचमा ओमकार परिवार चाहिँ
सचेत हुनुहोस्। कुनै पनि बेला देश यस्तो अवस्थामा जाँदैछ कि यो नेता चाइना हाम्रो राजनीतिबाट फेल खाइसक्यो, भारत 50% फेल खाइसक्यो। अब भारतलाई 50% पुरै 100% फेल खुवाएपछि यहाँ सरकार पनि विद्रोही पनि चल्दैछ। यहाँ विद्रोहीले पनि नसक्ने र सरकारै पनि नचल्ने हुन्छ। त्यतिखेर सेनाले चाहिँ नि पुरानो संस्था राज संस्थासहित धार्मिक गुरुको विचारमा चाहिँ वार्ता गरेर शान्ति स्थापना हुन्छ। यो बिचको पिरियडको लागि चाहिँ तयारी गर्नुहोस्। हुने राजनीति अवस्था यही नै हो। बिचमा केही समय फेरि खेल्छन्, तिनीहरूले खेल्न दिनु लाग्न सक्छ। तब मात्रै सेना चनाको हुन्छ कि एउटा बलियो देशको भरपर्दो संस्था त सेना पनि हो नि त। राज संस्था र सेनामा अब जनता लाग्नेछन्। यिनका विचार पतन भइसके। यसको लागि त्यो नयाँ शक्तिमा अब राष्ट्रवादी केन्द्र नेपाल पनि हुनसक्छ, अर्को पनि हुनसक्छ। तर अब हामी राप्रपामा चाहिँ विश्वासमा छैनौँ। कमल थापालाई जनताले विश्वास गर्न छोडे। हामी राप्रपालाई विश्वास गर्दैछौँ, कमल थापा अगाडि बढुन्जेल हामी विश्वासमा छैनौँ। तर नयाँ शक्ति निस्किन्छ, त्यो कहाँ निस्किन्छ भन्ने कुरा चाहिँ अहिले हामी के गोप्य राख्दैछौँ भने प्रधान सेनापतिको हातमा पनि हामी सिरी हालिदिन सक्छौँ टाउकामा। यदि असल मान्छे त्यहाँ प्रधान सेनापति असल मान्छे पुग्यो भने हामी सम्पूर्ण शक्ति त्यहाँ हाल्छौँ र उसले नेतृत्व गर्न सक्छ केही महिना। त्यसपछि राज संस्थालाई बुझाउँछन् र धार्मिक गुरु र विद्वत व्यक्ति जम्मा भएर एउटा चाहिँ बाटो नयाँ निस्किन्छ। त्यो बिचको पिरियड भनेको दुःखदायी हुनेछ। यहाँले कस्तो राम्रो कुरा गर्नुभयो भने हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र, वैदिक हिन्दू राष्ट्र होइन, सनातन वैदिक हिन्दू राष्ट्र पुनर्स्थापना हुन्छ राजा सहितको भनेर भन्नुभयो। तर नागरिकहरू भन्छन् भारतीय कांग्रेस आईको डिजाइनमा फालिएको राज संस्था भारतीय जनता पार्टीले इन्ट्रेस्ट देखाउँदैमा पुनर्स्थापना हुँदैन, फर्कँदैन, दिवा स्वप्न नदेख्नुस् भनेर भन्छन्। क्रिस्चियन, केही कम्युनिस्ट र केही हाम्रा हिन्दू धर्मावलम्बी तर अरूका पैसा खाएर उफ्रेकाहरूले यस्ता गलत हल्ला नफिजाउनुहोस् कि हामी भारतबाट पनि चल्दैनौँ, राजाबाट पनि चल्दैनौँ, चाइनाबाट पनि चल्दैनौँ। हामी यो भूमिमा चल्छौँ। यो भूमिको विचार, यो वैदिक सनातन ओमकारको हामी त्यसमा चल्छौँ। किनभने हामीसँग शक्ति छ। यो कुरा हामी गर्वका साथ भन्छौँ। को लड्ने? हामीसँग को लड्ने? हामी वेदको आचरणभन्दा बाहिर जाँदैनौँ। हामी अरू धर्मावलम्बीलाई छुँदैनौँ, तर हाम्रो धर्म बलियो बनाउनलाई हामी 5 मिनट लगाउँदैनौँ लडाउनलाई। हजुर, त्यो शक्ति हामीसँग छ। त्यसकारण हामी यही भूमिबाट यसरी तयार गर्छौँ कि त्यस्ता हल्ला नफिजाउनुहोस्, हेर्दै जानुहोस्। 2/3 जसरी भाँच्यौँ हामी, अब 2/3 सरकार कसैको पनि बन्दैन। त्यो 1/3 सरकारलाई त हामी मुठीमा कतिखेर पनि नचाइदिन्छौँ भने त्यो वैदिक सनातनी ओमकार परिवारको वैदिक सनातन हिन्दू राज्य स्थापना नहुन्जेल यही हालत खप्ने कि तपाईँहरू ओमकारलाई सहयोग गर्ने, यसमा लाग्नुहोस् न। भनेपछि न भारतले चाहेर हुन्छ, न चाइनाले चाहेर हुन्छ, हुनै सक्दैन। भारतले चाहेर हुन्छ। सम्पूर्ण नेपालीहरूलाई तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने भारत हिन्दूहरूको बाहुल्यता भएको देश, तर भारतीयसँग विश्वास नगर्नुहोस्। जे पनि बोल्न सक्छन्, जसो पनि गराउन सक्छन्, आफ्नो स्वार्थको लागि जे पनि गर्न सक्छन्। हामी त्यता नाचिने भने हामी भारतसँग भ्रमण गर्न सक्छौँ, वैवाहिक सम्बन्ध गाड्न सक्छौँ। तर राजनीति हिसाबले र हाम्रो दार्शनिक हिसाबले हामी भारतसँग कहिले पनि झुक्नु हुँदैन, झुक्नु पनि हुँदैन, झुकेका पनि छैनौँ। र मेरा पुस्ता त म पाण्डे परिवार कालु पाण्डेको सन्तान हो। झुकेका पनि छैनौँ, झुक्दैनौँ। हिजो पनि योगदान दिएको छ राज संस्थासहित हिन्दू राज्यलाई। अहिले पनि यो पाण्डेको पुत्रले योगदान दिन्छ। त्यहाँमाथि म अहिले आध्यात्मिक गुरुको देशमा लिड गर्दैछु। यसमा मैले कतिपय यी फलादेश गर्ने गलत गुरुहरूलाई पनि मैले कारबाही गर्दैछु र जो एकदम सत्यवादीमा छन् तिनलाई म समेट्दैछु। गुरु, अब अन्तिम चरणमा छौँ हामी यो कुराकानीको। यति बेला नेपाल कम्युनिस्ट पार्टी विभाजित भइसके पछाडि प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ प्रचण्डको राजनैतिक भविष्य सकियो, अब उनी माटोको धुलो समान हुन्, उनको अस्तित्व छैन भनेर भन्नुभएको छ। यहाँले के देख्नुहुन्छ? प्रचण्डको राजनैतिक भविष्य सकिएकै देख्नुहुन्छ अथवा उनी फेरि पनि शक्तिमा आउन सक्ने सम्भावना छ? अब म एउटै शब्दले दिन्छु है यसलाई उत्तर। हस्। बाबुराम भट्टराई, झलनाथ खनाल, माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड र केपी बाको यो देशबाट विचार सक्यो। किनभने उनीहरूले धर्ममा धेरै नाश गरे। धर्म नाश गरेको कारणले यिनले खाका जति बनाउन सक्छन्, उखनटुका जति बनाउन सक्छन्। बाबुराम भट्टराईले अहिले बोल्न र खाका बनाउने अहिले हामीलाई माएर पछाड्छन् यिनले। तर यिनको विचार अब समाजमा लागू हुँदैन। यिनीहरूको व्यक्ति नाश भएका छैनन्, यिनीहरूको विचार समाजबाट नाश भइसक्यो। त्यसकारण अब कति विश्वास गर्ने तपाईँहरूको? राष्ट्रपति विद्यादेवी भण्डारीको भविष्य के हुन्छ? उनी त एउटा मासुको थुप्रो हुन्। उनी त मेरै पाण्डे परिवारको चेलीबेटी हुन्। अब हामीलाई त्यो पाण्डेको छोरी भन्न लाज भइसक्यो यो देशबाट। उनी धर्मप्रति त्यति
आस्था नै छैन। उनी त एउटा मासुको थुप्रो मात्रै हुन्। त्यही हो, काटेको मासुको थुप्रो गनाउने हुन्छ, गनाइसकेकी चाहिँ छैनन्, त्यो जीवित मासुको थुप्रो मात्रै, अरू केही पनि छैन जनतालाई, देशलाई केही पनि छैन। त्यति हो। म उनी मेरै परिवारको चेली भए तापनि यो बोल्न बाध्य भएँ। यसमा चाहिँ म मेरा कुलसँग पनि क्षमा माग्छु, तर धर्मको लागि मैले उनलाई पनि छोड्नु हुँदैन। कङ्ग्रेसको राजनीतिक भविष्य चाहिँ छ। अब हिन्दू राष्ट्र स्थापना गर्नको लागि काङ्ग्रेसले सुधार्छ होइन भने फेरि कङ्ग्रेसको सरकार बन्छ, फेरि कङ्ग्रेसको सरकारलाई पनि मलाई कति बेर लाग्दैन। यो खेलमा कति जुझ्ने। अब मैले योभन्दा केही वर्ष अगाडि नै भनिसकेको छु कि त्रिशक्ति सिद्ध बाबा धार्मिक शुद्धिकरण, पहिला धार्मिक शुद्धिकरण गर्छ, नटेरेमा युद्ध गर्छ। युद्ध गर्न तरबार लिएर आउँदैन, यस्तो दुई तिहाईलाई ढालेको ढाले, भाँचेको भाँचे गर्छ, जसमा कोही मलाई आइतबार लाग्दैन। केपी ओली पछाडि यो देशको प्रधानमन्त्री बन्ने भनेको शेरबहादुर देउवा नै हो। त्यसमा अब सम्भावना चाहिँ अब अहिले यदि चुनाव भइहालेको खण्डमा रोल नम्बर 1 मा चाहिँ उनी छन्, रोल नम्बर क्रममा छन्। तर हामी यो नहोस् भन्ने प्रयासमा छौँ। हामीलाई यो कुरा तपाईँलाई मान्नु होला, म देशको कानुन मान्छु, राष्ट्रपति मान्छु, प्रधानमन्त्री मान्छु, किनभने देशले मानेको मैले मान्नुपर्छ, संविधान मान्छु। तर यो अहिलेको संविधान चाहिँ त्यसभित्र लेखेको अक्षरको त कुरा छोडिदिनुहोस्, यो कागजले देशको असल व्यक्तिहरूले त्यो दिशा पुस्नु पनि हुँदैन। यो संविधान यस्तो हुँदैछ, मैले आजै भन्दै। मान्छे रद्दीको टोकरीमा फालेको एउटा फोहोर कागज समान बन्दैछ हाम्रो गणतन्त्र नेपालको संविधान। यसमा केही वर्ष पछि थाहा पाइहाल्नुहुन्छ। यो त मैले केही वर्ष अगाडि गरेको छु, ताकि यिनीहरूले, म फेरि संविधान विरोधी होइन। हुन त यहाँले राज संस्था फर्किन्छ, पुनर्स्थापित हुन्छ भनेर भन्नुभएको छ। अब यही संविधानको माध्यमबाट त राज संस्था फर्किने सम्भावना छैन। होइन, यो त के छ भने जनता यिनै हुन्, जनताले त नेताहरूको सबै हैसियत त बुझिसके नि त। राज संस्था फ्याल्ने पनि यिनै नेता हुन्, जनता हुन्। फेरि राज संस्था आऊ भन्ने यिनै नेतालाई फ्याल्नलाई अब अहिले प्रचण्ड र माधव कुमार त यत्रो जनताबाट अथवा राष्ट्रबाट सम्मानित थिए नि त। यिनीहरू आज त्यहाँ पुग्नुपर्छ भन्ने यस्तो रोडमा पुग्न पर्ने दार्शनिक कुरा त थाहा पाउन नसक्नेले अनि यिनको विचार अब के छ त? केही छ? केही पनि छैन। यिनको विचार त मरिसक्यो भने अब कति विश्वास गर्ने जनताले हो? हामीले सुझाव दिने हो। जनता यसबाट नलाग्नुहोस्। र हाम्रा हिन्दू धर्मावलम्बी विरुद्धमा केही लागेका सङ्घ संस्थाका पदाधिकारी हुनुहुन्छ, मैले तपाईँहरूको बोली र अनुहार मात्रै भेटाएँ भने नि हिन्दू विरुद्धमा लाग्दाखेरि मैले त्यो तपाईँहरूको पुस्ता नै सिद्ध्याइदिन्छु। यो चाहिँ ख्याल गर्नु होला। म कुनै गलत मान्छे, मानव धर्म विरोधी जान्न म, तर यदि हिन्दू विरोधी, म तपाईँहरूको बुद्धिस्टको विरुद्धमा म जान्न, क्रिस्चियनको विरुद्धमा म जान्न, मुस्लिमको विरुद्धमा जान्न। तर ओमकार परिवार हामी स्थापना गर्दैछौँ, यसमा तपाईँहरूको मैले हाम्रो विरुद्धमा लाग्ने साथै तपाईँको बोली आवाज अनुहार सुन्ने साथै समाजमा तपाईँको विचार नाश गरिदिन्छु म। यो चाहिँ पक्का हो। यसमा तपाईँ मसँग एक्सनमा जति आए पनि हुन्छ, एक्सनमा तपाईँ आउनु पूर्व योजना, तपाईँको योजना नै म क्ल्याप्स बनाइदिन्छु। यो मसँग शक्ति छ। किन भन्दाखेरि म धर्मको लागि लड्दैछु। म फेरि अरू धर्मावलम्बी होइन, मेरो हिन्दूका अपवित्र जस्तै हाम्रो हिन्दू धर्मावलम्बी केही नेताहरू पनि छन्, यिनलाई पनि म नाश गरिदिँदैछु। कारण मैले धर्म बचाउनु छ, मेरो परिवार बचाउनु होइन, मेरो धर्म बचाउनु छ, मैले मेरो वेद बचाउनु छ। यो कैलाश पर्वतको यो देश, यो शिवको देश मैले बचाउनु छ। सम्पूर्ण जनताहरूलाई, सम्पूर्ण मानवहरूलाई, मानव बस्तीलाई चाहिँ स्थिरता दिनु छ, शान्ति बनाउनु छ, समृद्धि बनाउनु छ। यो हिन्दू गुरुले गर्न सक्छ, आध्यात्मिक गुरुले गर्न सक्छ। यो विचारभन्दा बाहिर लाग्नुभयो भने दुःख संसारलाई हुनेछ। गुरु, यो संवादबाट बिदा हुनुभन्दा अगाडि यस्तो सङ्कटकालीन अवस्थामा आम नागरिकको भूमिका के हुन्छ? नागरिकलाई के सुझाव दिन चाहनुहुन्छ? अब यी फटा नेताहरूको, अक्सर कम्युनिस्टहरूको, कुनै पनि कम्युनिस्टको गाउँदेखि केन्द्रसम्मका कम्युनिस्टहरूको विचार त्यागिदिनुहोस्। दाजुभाइ छन् भने त्यागिदिनुहोस्। यिनलाई हामीले लात मार्दा केही फरक पर्दैन। यिनले हाम्रो भूमि र हाम्रो धर्ममाथि धेरै लात मारे। यी हाम्रा काका भाइ पनि हामीले लात मार्नुपर्छ, दाजुभाइले लात मार्नुपर्छ, बाबुभाइले लात मार्नुपर्छ। कम्युनिस्टको विचारमा हामी नलागौँ, दलभन्दा माथि उठौँ। हाम्रो देश, हाम्रो वीर पुर्खाले आर्जेका देशलाई, हाम्रो पृथ्वीनारायण शाहले आर्जेको देशलाई, एकीकरण गरेको देशलाई हामी सबै नेपालीहरू एक भएर यी नेतालाई अब बिर्स्यौँ। अब हामी चुनावमा यिनीहरूसँग भाग नलिउँ र आध्यात्मिक गुरुले भनेको निर्देशनमा लागौँ, यही नै भन्न चाहन्छु। हुन्छ, यो महत्त्वपूर्ण संवाद गर्ने जुन अवसर पायौँ र यो अवसरमा यहाँका महत्त्वपूर्ण सन्देशहरू हामीले हाम्रा दर्शकहरू माझ, संसारभर छरिएर रहनुभएका दर्शकहरू माझ राख्ने अवसर पायौँ। यसको लागि आभार व्यक्त गर्छु गुरुदेव।